तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है र आज चाहिँ स्पेशल पाक्दैछ जो चाहिँ उहाँहरु पासङजीले बनाउनु आएको छ पासङ भने यहाँ देखो मेरो रेसिपीहरु चाहिँ देखाउँछु के पकाउनु आटेको भन्नु आज जी मटन यहाँ मैले धुएर एकदम सफा गरेको छु हैन 1 किलो मटन छ खाने 5 जना छ मजाले यसको एउटा लादीहरु पनि निकाल्दिएको छु हो लादी त छैन भए पनि यस्तो क्लिन गरेको छु अनि यसको लागि मैले यहाँनिर एकछिन ल मटन चाहिँ एकदम धुएर एकदम सफा बनाइदिइरहेको छु हैन मटनको पिस पनि ठुल्ठुलो कतिलो बनाउँछु करम चाहिँ सानो छ भए पनि मजाले हो मटनको पिस दामी छ त्यसको लागि चाहिँ मैले यहाँ प्याज काटेको छु यति हैन यो प्याज भयो यो अदुवा हो यो लसुन हो अनि यहाँ गरम मसला छ अब मटनमा चाहिने गरम मसला हैन मटनको मसला पनि छ अन्त यहाँ चाहिँ हाम्रो बुढापाकाहरू पनि छ अन्त प्रेसरले अलिक हुन्छ त्यही भएर लसुनलाई चाहिँ मैले भक्कु मात्रामा हालेको छु यहाँ पेस्ट पनि बनाएको छु हैन यहाँ देखिरहेको छ त्यहाँबाट यो पनि हालिदिनु अलिअलि बोक्रा कलर गम्मै हालिदिन्छु त्यहाँबाट चाहिँ अब मेरो आजको च्यालेन्जमा कस्तो भइरहेछ म तपाईलाई त्यो क्लिप चाहिँ यो भिडियोको भाइ यसको बिचमा हाल्ने छु पासङ दाको त्यो च्यालेन्जमा त अहिलेसम्म मलाई जोडा आइरहेको छ त्यहाँ बसेको चाहिँ छुइनँ म अहिलेसम्म म बसेको चाहिँ छुइनँ भरे सुत्नु चाहिँ यसरी घोप्टो पारेर सुत्लाएको छ झट्के दिपेशलाई राखेर म माथिबाट सुत्दिन्छु ल गाइस अब चाहिँ पकाउँछु अहिले चाहिँ मैले त्यहाँ क्यामेरा राखिरहेको छु त्यहाँबाट म देखाउँछु यस्तो डरलाग्दो खेलेको रहेछ कि च्यालेन्ज चाहिँ यहाँ हेर यतातिर डरै लाग्दो भइरहेछ यहाँ कस्तो डर भएको छ अब्बुई बस्नु भएको छैन रे कस्तो डरलाग्दो खेलेको ए आवेन के भाइ यस्तो काटेको पनि 30 थापे रे आउँ त आउँ तलाई कुट्यो हान्दै आया भयो यहाँ भयो आया भयो फु गर्दै यहाँ चाहिँ मसला यहाँनिर मैले अलिकति तेल हालिदिएको छु होइन अब खसीको मासुमा तेल भक्कु हाल्यो भने त्यसमा अलरेडी तेल के बोसो हुन्छ नि त त्यहाँदेखि तेल कम्ती हालिदिएको छु त्यो तेल खरेपछि यसमा म प्याज हाल्छु प्याज हालेर देखाउँछु अहिले अब चाहिँ देखाउँछु यहाँ रेडी भइरहेछ नि र यहाँ चाहिँ मामाले पासङ दामको टक लगाउँदै बनाउँदैछ हल्का फिल्डमा लाउनु पऱ्यो नि त अन्त त्यो जोडाउनु जस्तो भइरहेको छ क्या पेन किलर खाइँदा दबाई खाइँदा उयो हुन्छ किडनी जान्छ भनेको थियो पहिला नि मेरो एकजना साथी छ होइन उसले मेरो छ तिम्रो च्यानल उसले खाले त उसलाई चाहिँ पुरीहरू झन् कहिले खान्थेन कि अन्त दबाई खायो भने उसको चाहिँ किडनी जान्छ अरे नानी हुँदैन भन्थ्यो क्या अनि उसले कहिले दबाई खाँदैन जोडा आयो भने काम चाहिँ त्यहाँ उसको आज पनि सोचेको मलाई पुरा दुख्दैछ नि त अब भनेर चाहिँ त्यहाँ लगाइदिएको नि आज बहुत साल त क्या महिनामा खाएको खास मेरो तेल पनि अब चाहिँ खरियो महिनामा खाएको अस्ति भर्खर पर होटेलमा कप बोकी कुद्नु चाहिँ मोला बोतलमा कप बोकी कुद्नु चाहिँ त्यो त बियर हो नि त प्याज हाल्ने समय भइसकेको छैन प्याजलाई चाहिँ हालिदिन्छु खरे जस्तो लाग्दैछ होइन खरे है अब प्याज हालिदिनु टाक्कै हो खरेछ यो प्याजलाई हालेर चाहिँ एकछिन राख्नु पर्ने एउटा रातो हुनेसम्म अब यो प्याज चाहिँ हाल्छु एकछिन प्याज अलिक रातो भएपछि देखाउँछु तपाईँलाई अब हेर्नुहोस् प्याज पनि हल्का ब्राउन हुन थाल्यो होइन अब यो ब्राउन प्याजमा चाहिँ अघि मैले तपाईँलाई त्यो गोटा मसला देखेँ नि गरम मसला अब यो हल्का ब्राउन भएपछि गोटा मसला हालिदिनु पर्छ यसरी होइन अब यो गोटा मसलालाई म एकछिन राख्छु यसलाई म अलिक मजाले यसलाई मिसाउँछु प्याजसँग मजाले घुल मिलिन्छ यिनीहरू मजाले लभ परेछ न दुईजनाको त्यहाँबाट चाहिँ म अर्को चिज हाल्छु प्याज र गरम मसलाको पनि लभ परिसकेको छ होइन लभ परेर पनि पुरै एकदम म्याच्योर भएर पनि ब्रेकअप भयो अब त्यहाँबाट अझै थपिदिनु पऱ्यो नयाँ आएको छ अब चाहिँ यसमा लसुन एड गर्नु पऱ्यो नि त होइन मजाले लसुन हो यो होइन यसलाई लसुनलाई पनि मजाले चलाउनुपर्छ मजाले लसुनलाई चलाएर मजाले ब्राउन हुन दिन्छु होइन अब अहिले अदुवा हालिदिउँ भनेको थियो अदुवा हाल्दिनँ एकछिनबाट हाल्छु अहिले अदुवा हाल्यो भने के हुन्छ भने त टालिन्छ नि त अदुवा चाहिँ अहिले एकछिनबाट हाल्छु अदुवा पाकेर ब्राउन भएछ मसला यी लसुन अघिको गरम मसला प्याज सब रेडी भयो होइन अब म यसमा हल्का प्याज अदुवा हालिदिन्छु छ्यास चाहिँ होइन अब अदुवा देखेँ तपाईँले सबै ब्राउन भइसक्यो होइन सब रेडी भइसक्यो होइन अब मजाले अदुवालाई पनि यसरी घोलिदिन्छु अदुवा अब अदुवा हाल्यो भने टालिन्छ होइन त्यसको लागि नटालिनुको लागि चाहिँ के गर्नुपर्छ भन्नु तपाईँहरूले यो
टमाटर त अघि मैले देखाएँ नि त काट्दै थिएँ नि त बिहाइन्ड द क्यामेरा चाहिँ त्यहाँदेखि अब यो टमाटर टक्कै एड गरिदिन्छु म टमाटर पोस्यो अब 1 किलो उयो छ नि त मटन छ होइन त्यही लागि जति टमाटर चाहिँ अलिक काफी मात्रामा हालिदिएको 4टा हालिदिएको छु होइन यसले ग्रेभी पनि दामी हुन्छ अब यसलाई अहिले यसलाई म पाक्नु दिन्छु त्यहाँबाट तपाईँलाई देखाउँछु अझै यसमा धेरै कुछ एड गर्नु छ ब्रो खसीको मासु नखाने हो ल अब यसमा चाहिँ अब म हल्का यसमा कलरको लागि उयो हालिदिन्छु होइन मजाले मेरो टमाटर प्याज पनि मजाले पाक्यो होइन त्यसको लागि चाहिँ म उयो हालिदिन्छु यो तिखा लाल होइन हल्का कलरको लागि अब पिरो त हालौँ भनेको नानीहरूले पनि खान्छ नि त पुकुले पनि खान्छ अन्त हल्का पिरो नहालिदिएको यो तिखा लाल हाल्छु होइन तिखा लाल लगाएर चाहिँ म मजाले यसो चलाउँछु च्याप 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 चलाउँछु यसलाई होइन यसलाई चल्यो यो मजाले मिक्स भयो सबैजना है यहाँ कलर क्या मजाको आइस खमखम लाग्यो नि तपाईँहरूलाई बुढा बनाउँदा बोयफ्रेन्ड बनाउँदा हुन्छ सिङ्गलहरूले यस्तो मिठो मिठो बनाएर खुवाउँछु हल्का दिइहाल्यो भाउजूको किचनमा फ्लड गर्नु पाएँ नि त सिङ्गल छु फ्लड त के गरेको भन्नु यसमा अब म एउटा के हाल्छु भने यसको लागि मटनको लागि चाहिँ मटन मसला चाहिन्छ होइन अब भरे हाल्यो भने यो मटन मसला गनाउँछ अब मसला त हाल्नु पऱ्यो म यसमा हल्का मसला पनि एड गरिदिन्छु है यो मटन मसला मिट मसला पनि त्यसै लाग्छ त्यसले मटन मसलै हो अब त्यसले अब दोकाने राम भरोसामा पढेँ म केही छैन भए पनि टेस्ट त म टेस्टी बनाइदिन्छु ल अब यो मसला पनि मैले एड गरिसकेको छु होइन अब यो मसलालाई चाहिँ म मजाले एक मजाले अब होइन त्यहाँ सानो होइन सानै छ अलरेडी ग्यास यसलाई मजाले एकछिन पकाउँछु होइन त्यहाँबाट अहिले एकछिन पकाएर अहिले एकछिनबाट अहिले अब अहिले एकछिनबाट देखाउँछु तपाईँहरूलाई त्यहाँबाट के गर्छु म मेरो मसलाहरू पनि मजाले पाक्यो होइन सबै कुरा मजाले पाक्यो अब चाहिँ म यसमा मिट एड गर्छु होइन यस मिट मैले मटन पनि यहाँ मजाले धुएर राखेको छु अब यस हाल्छु होइन मटन मजाले हाल्छु मटन चट्टै मटन होइन मटन हल्का पिसहरू पस्यो होइन मजाले यसलाई म टक्कै अब यसलाई हालेर चाहिँ म के गर्छु भने त यहाँ टक्कै हालेँ मैले होइन अब यसमा एउटा चिज एड गर्नु छ मैले के गरेको छुइनँ त्यो के हो जिरा पाउडर टक्कै यसलाई जिरा हालिदिन्छु मजाले तपाईँले अब आफ्नै हिसाबले हाल्नु सक्नुहुन्छ म त मजाले हाल्छु जिरा चाहिँ अलिक गनाउँछ नि त मलाई चाहिँ मटन हो त्यही कारणले जिरा चाहिँ मैले मजाले जिरा हालिदिएँ होइन जिरासँग अझै मैले के हाल्नुपर्ने छ हल्दी त हाल्नु पऱ्यो एन्टिसेप्टिक होइन त्यो हल्दी पनि चट्टै हालिदिन्छु म चट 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 हल्दी हाल्छु यसलाई चट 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 हल्दी पनि हालिदिन्छु होइन अन्त लास्टमा चाहिँ मैले के गर्नुपर्नेवाला छ यो त भरे हाल्दा पनि हुन्थ्यो कि यो लसुन गोटा लसुन अब यसलाई चाहिँ म अहिले नै हालिदिन्छु अब यसलाई चाहिँ म मजाले मिक्स गर्छु हेर्नु अब मजाले मिक्स गर्छु कलर हेर्नुहोस् है तपाईँहरू अब कस्तो दामी कलर आउँछ यसको कलर सँगसँगै यसको टेस्ट पनि दामी हुन्छ रड्डी हुन्छ नि टेस्ट पनि हेर्नु तपाईँहरू छेउमा भएको त सबलाई एक पिस भए पनि दिन्छु होइन तर भाउजूको भ्युवर्स बेसी छ एक पिस त पुग्थेन हाम्रो बाबाले भनेको थियो 1 चोक्का तुरुक तुरुक झोल भनेको जस्तो दिन्थ्यो कि तर अब अलिक मिल्दैन है तपाईँहरू आउनुभयो भने चाहिँ म मेरो हातले बनाएर खुवाइदिन्छु अब यससँग दसैँ लाग्दैछ दसैँमा आउनु सक्नुहुन्छ अब त भाउजू किचनमा दसैँमा रड्डी खाएँ यसरी मजाले मिक्स गर्नुपर्छ यसलाई चाहिँ होइन तपाईँहरूले पनि बनाउँदा होइन अब मैले त सिकाउनु पर्दैन होइन डेडली हाम्रो आमाहरू दिदीहरूले त हेर्नुहुन्छ भनेर मलाई थाहा पनि छ होइन भाबी नै भनिदिएको अब मैले जति सिकेको यहीँ अब यसलाई चाहिँ मजाले मिक्स गरिसकेँ मैले होइन अब यसलाई चाहिँ म के गर्छु भने त एकछिन यसलाई चाहिँ म यतिकै चट्टै यो मिक्स भयो अब नुन चाहिँ अब अहिले म एकछिन मैले हाल्छु होइन त्यो नुन त अब आफ्नै हिसाबले हाल्नु पऱ्यो अब यसलाई चाहिँ म एकछिन चट्टै ग्यास ठुलो बनाउँछु हो यसलाई चाहिँ म एकछिन यसलाई छोपेर राख्छु त्यो मसला चाहिँ के हुन्छ भने यसो छोपेर राख्यो भने चाहिँ मसला सब पस्छ नि त्यो मासुभित्र त्यही कारणले म यसलाई छोपिदिन्छु अब चाहिँ मैले यहाँनिर के गर्नुपर्छ यसलाई म मेरो मसला सबै मसलाहरू पनि फिटिसकेँ होइन यस देख्नु सक्नुहुन्छ तपाईँ होइन मजाले मसलाहरू पनि फिटिएको छ अब यसलाई म एक राउन्ड घुमाउँछु होइन मजाले हेर्नुहोस् कलर कस्तो राम्रो आएको छ हेर्नुहोस् मजाले कलर आयो होइन मजाले अब यसमा चाहिँ म नुन हाल्छु मजाले नुन हाल्छु होइन नुन चाहिँ कस्तो खालको हाल्छु भन्दा चाहिँ अब तपाईँहरूले चाहिँ कस्तो खालको बनाउँछ अब हामी चाहिँ कस्तो खालको हाल्छौँ एकदम ग्रेभी खालके मजाले होइन ग्रेभी खालके अब यसमा ठिकै खालको नुन हाल्छु अब कतिले कडा खान्छ म त कडै खान्छु तर कम्ती नै हाल्छु यहाँ कम्ती खानेको हुन्छ सबै यति नुन हालिदिन्छु अहिले खप्दा हुन्छ
अलिकति थपिदिन्छु यति। अब यसमा चाहिँ दुईवटा प्रकारको हुन्छ। अब तपाईँहरूले यसलाई कुकरमै सानो ग्यास गरेर हल्का पानी हालेर यसरी छोपेर पकाउनु पनि सक्छु होइन। तर हामी चाहिँ छोपेर पकाउँदैनौँ किनभने हाम्रोमा चाहिँ बाबाहरू पनि छ, ढिलो हुन्छ छोपेर पकाउँदा, मटन पाक्नु धेरै टाइम लाग्छ। त्यही कारणले त्यसमा म सिटी लगाइदिन्छु हल्का 3-4 सिटी मजाले छिची बनाइदिन्छु होइन, हड्डी मासु छुट्टिने गरेर। अब चाहिँ मलाई सिटी लगाउनुभन्दा अगाडि चाहिँ म यसमा कस्तो दामी मान्छे है, ग्यास सानो पारेको तर ग्यासै बन्द गरिरहनु भएको छ। पेतार पेतार बोलेको ग्यास चाहिँ बन्द गरिरहेर चाहिँ सिटी लाउँछु भनेर भन्दैछु। यो ग्यास सकियो के भन्छ हौ। म यसलाई रेडी भएन। अब हाम्रो त बुढापा अघि भनेले बुढापाका चाहिँ यसमा चाहिँ म अब हामीले यसरी पकाउँदा पनि हुन्थ्यो यसरी छोपेर होइन, तर यसरी छोपेर पकाउँदिनँ। अब छोपेर ढिलो हुन्छ, त्यसमा चाहिँ म त्यही कारणले हल्का पानी एड गरिदिन्छु। यति जस्तो यति पानी एड गरिदिन्छु, यति हालिदिउँ है। अब यसलाई चाहिँ म 3-4 सिटी लगाउँछु छ्याछ। त्यहाँबाट हेर्नुहोस् पाकेपछि कस्तो डिलिसियस हुन्छ। तपाईँहरूले त्यहीँबाट टाढाबाट जिब्रोले तान्छ। अब र अब चाहिँ पासङको मटन करी रेडी भइसक्नु भएको छ। हुन्छ यो अब चाहिँ मेरो होइन, तपाईँले अघि सिटी भने अब सिटी लागेर मटन चाहिँ एकदम रेडी भइसकेछ। अब मैले चाहिँ यो कुकरको सिटी चाहिँ खोल्न गइरहेको छु होइन। मटन चाहिँ मेरो रेडी छ। हेर्नुहोस् अलिक मेरो मटन चाहिँ अहिले कस्तो खान्छ, ग्रेभी भन्छ जुसी खालको उयो भएको छ। मटन जुसी मटन भन्छ यसलाई चाहिँ होइन, यहाँ छ है यो चाहिँ जुसी मटन हो। यो तपाईँहरूलाई चाहिँ मैले अलिकति यो त म त ग्रेभी खालको बनाएको नि त। तपाईँहरूले अझै यो स्मेल अझै खालको हुन्थ्यो कि, तर बाबाहरूले पनि खान्छ भनेर चाहिँ मैले चाहिँ यस्तो अब कस्तो छ होइन गाइस यसो कमेन्ट गरिदिनुहोस्। यो चाहिँ पासाङ स्टाइलको मटन हो होइन, आफ्नो आफ्नो स्टाइलको मटन हुन्छ होइन। यो चाहिँ मेरै स्टाइलको मटन हो। अब चाहिँ हामीलाई चाहिँ अञ्जली बडीले चाहिँ टक्कै मटनसँग भात टक्कै सर्भ गरिदिन्छ। अन्त दाजुभाइ हामी दुईजना छिरिङ र म चाहिँ मुकबाङ गर्नेवाला थियो मटनसँग। र मलाई पनि खानु त धेरै इच्छा थियो, तर म डाइटिङमा चाहिँ म खाँदिनँ। तिमीहरू हेर राल चिकन भरेर नहेर पचाउने त खाँदैन मटन फेरि त्यसले फेरि। ल अब चाहिँ मुकबाङमा भेटौँ डाइरेक्ट। अब चाहिँ यहाँ मुकबाङ स्टार्ट हुन आँटेछ। यहाँ चाहिँ माम छिरिन्दाको माम मटन डल्ले, यहाँ चाहिँ पासङको माम मैले हालेको छु नि डल्ले त्यही यहाँ ल चाटा। यहाँ चाहिँ बिपुलको, यहाँ चाहिँ पदमको चाहिँ बिहान चिकन 2 पिस र मटर चानाको झोल। मुकबाङ सुरु अब स्टार्ट गर्दा भयो होइन। अब यस कस्तो चाहिँ के छ फिडब्याक चाहिँ यताको पहिला चाहिँ खोर्सानी गुड गुड। अब म फर्स्टै खोर्सानी खाइदिएँ कि ए कहिले छिरिन्दालाई डल्ले टोकेको चाहिँ देख्दैन, तर मैले डल्ले हो नि त। ए पुकुले पनि खाँदै रहेछ, फुको भात खान्छ, तर पुकुले चाहिँ कुन के भएको कस्तो भएछ दा? हल्का हल्का दामी ग्रेभी त दामी भएछ। मासु टोकेर हेरौँ ल। गजब। भोलि दिउँसो चाहिँ जिमबाट गएर आएर यताउता गरेर चाहिँ कस्तो मजाले चाहिँ खान्छ होला। मैले बन्छ तल दोकान मलाई आएको थियो। बाबा दोकान जानुभएको। अहिले मैले भने रेट बनाएर नुन चाहिँ म त बेसी खान्छु क्या, मलाई नुन लागेन। नुन चाहिँ जसलाई पनि सोध्दा हुन्छ पासाङ दाले चाहिँ नुन बेसी नै खान्छ भनेर, मसँग भात खानेहरू। अब नानु भयो त पुगु प्लिज। अब यसलाई चाहिँ यहाँ ल दामी भइसक्यो नि ओभर दोकानलाई फेल गराउँछ है। घर होम इज होम नि त। कस्तो रहेछ जित्नुपर्छ है, जित्नुपर्छ है, जित्नुपर्छ है, जित्नुपर्छ है। बिपुल कस्तो भएछ? दामी मिठो लाग्यो। जित्छ आड्यो ए सला मिस्टेक गर्छ नि बोल्दिनु बेसी जगमै ल्याउनु नि, जगमै
सुगरमा सही दामी पिरो हुन्छ नि हामीले जित्नु दामी भयो होला है मटनलाई देख्दै कम त दामी छैन त ल यो पानी सिङ हामीले जित्नु आछ के अडेक अडेक भोलि चाहिँ मजाले खान्छु म दिउँसो मलाई जित्नु सक्दैन भयो भयो माथि बस्नु पर्छ लु माथि जाउँ अघि खाएर बसेको भन्छ पुकु कहिले जित्नु आँट्यो कहिले जित्दैन भन्नु न पापाले भन्नु स्वाटै पानी हो नि त पानी चाहिँ स्वाटै गुड भयो आबेला पनि राख्नु पऱ्यो नि अहिले बेसी पानी खाएर ओछ्यान मुच्छन् यता उता ऊ विपुलले जित्नु आँट्यो ठन्डा पानी आमा भन्नु छ खानामा मात्रै कन्सन्ट्रेसन गयो त है खाने बेलामा खानामै कन्सन्ट्रेट गर्नुपर्छ हड्डीहरू अड्क्यो भने होइन त पुगुल जित्यो पुगुलले जित्यो पुगुलले जित्यो अरे हौ पानी दे पानी पानी ल साटक साटक पासाङ दादा एक क्वार्टरले त स्पिडी भएछ साटक भयो अब जिन्दगी त्यस्तो छ क्या गएको छैन नखाने मिठो भाइ विपुल गजब भनिदेऊ न पुगु पहिला प्रेग्नेन्ट हुँदा बिहा पब्लिटरको भाबीले मटन बनाउँदा दिन्थ्यो नि मलाई पकाएर अहिले सोच्दा त त्यो मटन त है फेल हो नि यो देखेर त रनिङ राइस जाने हो रनिङ राइस गइदियो कहिले जाने बनाउँदैन अहिले त्यो खाना होइन म ल्याइदिन्छु र रनिङ राइस पनि आइसक्नु भएको छ दुईजनाले खानु पुगु न हामी हार्नु आँटिसक्यो छिटो न एट्याक ल पुगु खोर्सानी खाने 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 छिटो न हार्नु आँटिसक्यो जित्नु आँटिसक्यो पासाङ दाले त भात त नि केटकेटीले भन्दा पनि आगरको छ रहेछ पुगुल चढेको उता छिरिङ आबेनको पनि खा पुगु बिना रातमा नि त्यो छिरिङ आबेनको सय छन् त्यहाँ सघा अञ्जली खा के खायो कान्छ मटर चिकन यहाँ भन हार्नु आँटिसक्यो आबेन अहिले बिरालोले पसिदिनु पर्छ छिटो न सक्यो आबे निस्क्यो नि हौ प्रेसर त उयो हुँदैन होला नि खसी खाएर फेरि हार्नु आँटेन म खाइदिउँ हार्छ नि चुपुल्ने सक्यो खाँदैन मटन भाउ खान्छ त बाबाको फेभरेट हो त मटन त बाबा पनि खाएको हुन्छ नि अहिले चाना र रुख टमाटरको अचार त मजाले बनाएर खाएको नि त त्यो दिउँसो 2 टाइम खाएको अब त मटन खान्छु सक्यो सक्नु आँट्यो कस्तो लाग्यो आजको खाना आज त्यसो ठिक भइसक्यो कसले बनाएको भन्नु र विपुला कस्तो लाग्यो आमेन भट्टुले बनाएको कसले बनाएको तिमीलाई त दामी लाग्यो छिरिङ आबेनले बनाएको भन्थ्यो पुगु
र थ्याङ्क यू सो मच भिडियो लास्टसम्म हेरिदिनु भएकोमा मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु सदा। र यो चाहिँ एन्डिङ चाहिँ मैले आज दिउँसो बनाएको है, किनकि बेलुका चाहिँ त्यतिकै सुती पठाएछु है। र त्यही हो 100K पुग्न आँटेको छ, छिटो 100K पुऱ्याइदिनुहोस्। र मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब। बाई बाई।